नमस्कार कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुका साथमा यहाँहरुमा आज उपस्थित हुने गर्छौं दर्शकबिन नेपाली उपभोक्ता जहिले पनि ठगिएका कथाहरू हामी पढ्छौं अथवा भनौं हामी आफै कति ठगिरहेका छौं भन्ने कुराको लेखाजोखा खासै हुँदैन उपभोक्ताले आफूले तिरेको मूल्य अनुसारको वस्तु प्राप्त गरेको छ कि छैन उपभोक्ताले प्राप्त गरेको चीज कति गुणस्तरीय छ त भन्ने विषयमा समय समयमा चर्चा चल्छ तर यस बारेमा बहसहरू चल्छन् निष्कर्ष भने कमै निस्किन्छन् यसले गर्दा जहिले पनि उपभोक्ता ठगिएको ठगे नियमनकारी निकायहरू काम गरिराखेका छौँ भन्छन् तर रिजल्ट खासै सन्तोषजनक निस्किएको छैन आज हामी उपभोक्ताकै बारेमा कुरा गर्दैछौँ तपाईँ हामी सबैजना उपभोक्तै हौँ उपभोक्ता हामीले तिरेको मूल्य बराबर कतिको सन्तुष्टि प्राप्त गरेका छौँ अथवा त्यो अनुसारको मूल्य अनुसारको वस्तु प्राप्त गरेका छौँ कि छैनौँ यस विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ हामीसँग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदी हुनुहुन्छ भने अर्का पनि आज हाम्रो पाहुना हुनुहुन्छ उहाँ हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन यतिखेर हाम्रो स्टुडियोमा अध्यक्ष प्रेमलाल महर्जन हुनुहुन्छ हामी महानिर्देशक नेत्रप्रसाद सुवेदीलाई पनि भाइबरमा जोड्ने प्रयास गर्दैछौँ यतिखेर राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनलाई चाहिँ म स्वागत गर्न चाहन्छु स्वागत छ सर नमस्ते सन्चै हुनुहुन्छ हजुर के छ उपभोक्ताको हालखबर यतिखेर अलिकति सुस्केरै हाल्नुपर्ने अवस्था छ तपाईँले भनिहाल्नुभयो वास्तवमा हामी आम उपभोक्ताहरू यो देशको म अरू देशको कुरा गर्दिनँ हामीहरू यो जन्मजातै पीडित अवस्थाको जस्तो देख्न थालिसकेका छौँ मैले मेरो उमेरको हिसाबले कुरा गर्ने भने मैले 2042 सालदेखि उपभोक्ता अधिकार कर्मीको रूपमा काम गरिसकेपछि आजको दिनसम्म आउँदाखेरि 2042 सालदेखि 2077 सालसम्मको कुरा गर्दाखेरि 35-36 वर्ष भइसक्यो यो 36 वर्षको दौरानमा मैले के पाएँ भने सुधार नभएको एउटै मात्र क्षेत्र यस्तो देखियो जो चाहिँ उपभोक्ताको यो क्षेत्र अर्थात् बजार बजार कहिल्यै पनि सुदृढ भएन बजारको तपाईँको चाहिँ यो आधुनिकीकरण त भएको छ बजार जस्तो हिजो चाहिँ तपाईँको नाङ्लो पसल थियो सानो फलानो बाजेको पसल भनेर हामी चिन्थ्यौँ आज भाट भटिने भनेको छ बिग मार्ट भनेको छ फलानो भनेको छ त्यसलाई विभिन्न किसिमको मार्ट पनि आइसकेको छ बिग हाउसेसहरू पनि आइसकेको छ दुनियाँ थरीको आएको छ यद्यपि आम उपभोक्ताको हितको लागि म काम गर्छु भनेर आउने व्यावसायिक संस्थानहरू व्यावसायिक क्षेत्र अत्यन्त न्यून रह जो चाहिँ म उपभोक्ता हितको लागि काम गर्छु भनेर उभिन आउँछ बजारमा त्यसलाई चाहिँ 10 तिरबाट तानेर त्यसलाई लडाइदिन्छ अहिलेको स्थिति भनेको यही छ एउटा त इमान्दारीपूर्वक म व्यापार गर्छु भने पछिलाई सिध्याइदिन्छ लडाइदिन्छ अनि आम उपभोक्तालाई मार्छौँ काट्छौँ र शोषणै गर्छौँ उनीहरूको गोजीको भएको पैसा म छुट्छु भनेर भन्नेहरू चाहिँ स्थापित भएको अवस्था छ अहिलेको अवस्था छ त्यो कारणले मैले सुस्केर हालेको हजुर त्यसो भए त हामी कहाँ एउटा जुन हुनुपर्ने संस्कार हो त्यो संस्कार नै छैन होइन त न व्यवसायले एउटा संस्कार सहित व्यापार गर्छ न अनुगमन गर्नुपर्ने निकायहरूले संस्कारसहित अनुगमन गर्छन् त्यसको प्रतिफल जहिले पनि उपभोक्ता पीडितको पीडित होइन संस्कार भनेको कस्तो हुन्छ भने तपाईँको व्यवसाय संस्कार कुनै पनि देशमा तपाईँको व्यवसाय त गरेकै हुन्छ नि तर अरू देशमा जस्तो भारतकै मात्र कुरा इन्डियाकै मात्र कुरा गरौँ इन्डियामा पनि थल छ यिनीहरूमा पनि चिटिङ हुन्छ नि व्यापारीहरूले गर्छ तर त्यहाँ चिटिङ गर्दाखेरि राज्यको उपस्थिति यस्तो दह्रो रूपमा उठ्छ कि यदि कतै कसैबाट आम उपभोक्ताको तर्फबाट कम्प्लेन गयो भने प्रमाणसहित कम्प्लेन गइसकेपछि त्यसलाई चाहिँ कारवाहीको दायरामा आइसकेपछि त्यो मान्छे बज्दैन त्यो व्यवसाय बज्दैन र अर्को कुरा त्यहाँ चाहिँ कति तपाईँको कानुन दह्रो छ भने अब जस्तो भनौँ तपाईँको प्याज 1 किलोमा 5 रुपियाँ मात्र भाव बढ्दाखेरि 5 रुपियाँ मात्र भाव बढ्दाखेरि त्यहाँको राज्य सरकारहरूले राजीनामा दिनु परेको अवस्था छ दुईवटा राज्य सरकारले प्याजको लागि राजीनामा दिइसकेको छ हरियाणाले तपाईँको राजस्थानको सरकारले राजीनामा दिइसकेको छ कुनै बेलाको कुरा
र ग्यासकै कुरा गर्नुहुन्छ खाना पकाउने ग्यासमा तपाईको जम्मा जम्मी त्यसमा त्यबेला पनि तपाईको 50 पैसा मात्र मूल्य बढाएको थियो ग्यासमा खाना पकाउने ग्यासमा 50 पैसा मूल्य बढाउँदा के राज्य सरकारले तपाईको राजीनामा दिनुपर्ने अवस्था आयो अर्थात त्यहाँको तपाईको कानून कार्यान्वयन गर्ने निकायहरु अथवा चाहिँ कानून यति दरो र यति बलियो छ कि त्यसले गर्दाखेरि नियमन निकायमा बस्नेहरु पनि त्यो चलखेल गर्न सक्दैन र उपभोक्ताहरुलाई चाहिँ ठग्ने अथवा चाहिँ कहीं तलबाटि गर्ने शोषण गर्ने व्यवसायहरु पनि बन्दैन यसको अर्थ नेपाल नेपाल चाहिँ जुन नेपालीका लागि चाहिँ तयार गरिएको उपभोक्ता संरक्षण ऐन छ नि 2075 हैन यो नै ऐन नै स्ट्रङ भएन हो त यसको अर्थ हैन वास्तवमा तपाईले एकदम एकदम सान्दर्भिक कुरा सुन्नु भयो हामीले 2046 सालमा जनआन्दोलन भयो हामीले जनआन्दोलनमा त गरेर प्रजातान्त्रिक आन्दोलन त भयो देशमा एउटा चाहिँ प्रजातन्त्रको एउटा वातावरण बन्यो प्रजातन्त्र मात्र आएर पुग्दैन शासन व्यवस्था राजनीति व्यवस्था सुधार भएर पुग्दैन आम नागरिकको दैनिक जीवनसँग सरोकार राख्ने कुरामा पनि उपभोक्ताको अधिकार सुनिश्चित गर्नुपर्छ भनेर हामीले भनिसक्यो हामीले आन्दोलन गर्यौं आन्दोलन गर्ने मध्येको एकजना मै हुँ तपाईको प्रजातन्त्र आइसकेपछि उपभोक्ता अधिकार चाहियो भनेर माग गर्दाखेरि थुनामा पर्ने मै हुँ पाँच दिन मलाई चाहिँ हरेक दिन आज गर्यो आज चाहिँ स्मार्ट लाग्ने भोलि गरे भोलि नै स्मार्ट लाग्ने तपाईले त्यो कुरा सायद सुन्नु पनि भएको होला यो इतिहासको एउटा कुरा पाडो तर मैले भन्न खोजेको के छ भने उपभोक्ता संरक्षण एन डी चाहियो भनेर हामीले माग गर्दाखेरि उपभोक्ताको अधिकार चाहियो भनेर माग गर्दाखेरि त्यसरी चाहिँ हामीले गर्यो अर्थात् त्यो बेला पनि दबाब के थियो भने उपभोक्ता संरक्षण ऐन धेरै नदिने सकभर राज्यलाई त्यो दबाब चाहिँ व्यावसायिक क्षेत्रबाट परिरह्यो यद्यपि तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले पहल गर्यो अनि त्यसपछि तपाईँको 2054 सालमा स्वर्गीय मनमोहन अधिकारीले ऊ वास्तवमा एउटा उपभोक्ता अधिकार कर्मीको रूपमा यो रितो गाग्री आन्दोलनमा 42 सालको रितो गाग्री आन्दोलनमा उहाँ पनि सम्मिलित हुनुहुन्थ्यो मलाई थाहा छ म पनि त्यही रितो गाग्री बोक्दै हामी चाहिँ त्रिवेशनमा आन्दोलन गर्न धर्ना दिन गएका मध्येमा म पनि हो उहाँ पनि हो अनि उहाँले चाहिँ आफ्नो अलिकति उपभोक्ता अधिकारको बारेमा बुझ्नुभएको थियो त्यही कारणले उहाँले हामीलाई चाहिँ प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर उहाँले के गर्नुभयो भने हामीले के गर्नु पऱ्यो ल भन्नुहोस् मेरो कार्यकालमा म ऐन ल्याएरै छोड्छु भनेर भन्नुभयो उहाँले चाहिँ त्यो संसदमा प्रस्ताव टेबल गरियो उपभोक्ता संरक्षण ऐनको ड्राफ्टलाई र उहाँले पारित गराउनु भयो एउटा ऐतिहासिक घटना हो त्यो एउटा प्रधानमन्त्रीले आफैले यो ऐनलाई चाहिँ इन्ट्रेस्ट लिएर उहाँले चाहिँ त्यो ऐन पारित गराउनु भयो 55 वैशाख 1 यो ऐन लागू भएको थियो र त्यसमा चाहिँ धेरै कमी कमजोरी त्रुटिहरू देखियो पछि त्यो कहाँबाट भएको रहेछ भने व्यवसायिक क्षेत्रबाट चलखेली भएर व्यवसायलाई अप्ठ्यारो पर्ने त जम्मै निकालिदिएको रहेछ तर अहिले पनि अहिलेको अवस्थामा पनि फेरि उपभोक्ता संरक्षण 2075 ल्याउँदाखेरि पनि त्यही चलखेल भयो त्यही धेरैजना सांसदहरूले किनभने मैले नै सांसदहरूलाई चाहिँ तपाईँको ऊ गरेर वार्म अप पनि गराएको थिएँ उहाँलाई त सचेत पनि गराएको थिएँ उहाँलाई दबाब पनि दिएको थिएँ उहाँहरू तयार हुँदाहुँदै पनि उपभोक्ता संरक्षण ऐन 2075 यसै हाइफाइजरले हचुवा ढङ्गले ल्याइदियो कि वास्तवमा त्यो म त अहिले पनि त्यो कल्पनाको विषय जस्तो लागिसक्यो त्यसमा धेरै कुराहरू जस्तो छ अहिलेको उपभोक्ता संरक्षण ऐनले उपभोक्ता अधिकार कर्मीलाई नै चिन्दैन हामीलाई चिन्दैन एउटै मात्र दफामा यस्तो छ जस्तो उपभोक्ता संरक्षण परिषद भन्ने छ त्यसमा उपभोक्ता अधिकार कर्मीको प्रतिनिधि रहन्छ दुईजना मात्रै पहिले पाँचजना थियो अनि हरेक दफाहरूमा धेरै जसो ठाउँमा बजार अनुगमन गर्नेमा पनि उपभोक्ता अधिकार कर्मीको अनिवार्य उपस्थिति हुन्थ्यो तर अहिलेको ऐनले उपभोक्ता संरक्षण ऐन 2075 उपभोक्ता अधिकार कर्मीलाई चिन्दैन हामीलाई त चिन्दैन चिनेन नेपाल सरकारकै जिल्ला प्रशासनलाई पनि चिन्दैन कुनै पनि जिल्ला प्रशासनलाई चिन्दैन यसको अर्थ ऐन नै प्रभावकारी छैन ऐनलाई प्रभावकारी छैन होइन ऐनलाई प्रभावकारी नबनाइएको जना जाने म यसरी लिन्छु ऐन ल्याउने बेलामै
विभिन्न किसिमको चलखेल गरेर ऐनलाई चाहिँ तपाईको पङ्गु बनाइयो र जसको कारणले अहिले ऐन कस्तो अवस्थामा आयो भने संघात्मक राज्य प्रणाली अहिले हैन र यो ऐन कार्यान्वयन गर्ने जिम्मेवारी कसलाई दियो भने वाणिज्य विभागलाई दियो वाणिज्य विभागसँग न स्रोत छ न साधन छ न जनशक्ति छ अब त्यो न स्रोत भएको हो न जनशक्ति भएको न तपाईको साधन पनि छैन के पनि छैन यो त फेरि उनीहरुसँग पखेटा काटेर उड्न छोड्या जस्तो भयो एकदम एकदम यदि त्यो निकायलाई जिम्मेवारी दिइन्छ भने त साधन स्रोतले पनि त सम्पन्न त गर्नु पर्यो बस एकदमै मैले त्यही भन्न लागो अब ऐन त्यसै बनाइसकेपछि ऐन कार्यान्वयन गर्ने जिम्मेवारी निकायलाई चाहिँ पङ्गु बनाउने ऐनलाई पनि पङ्गु बनाउने अनि हामीले आम नागरिकले त्यो उपभोक्ता संरक्षण ऐनबाट उपभोक्ता सुनिश्चित हुन्छ उपभोक्ता हक अधिकार सुनिश्चित हुन्छ हक अधिकार फेरि कहाँ छ तपाईको संविधानको धारा 44 ले उपभोक्ताको हक सुनिश्चित गरेको छ त्यो सुनिश्चित गराउने काम भनेको त ऐन कानून हो ऐन कानून जब फेरि चाहिँ कस्तो आयो भने उपभोक्ताकोलाई चिन्नै नचिन्ने उपभोक्ता हक सुनिश्चित गर्नलाई चाहिँ आफै निर्यो भनेको ऐन ल्याइसकेपछि त्यो ऐन कार्यान्वयन गर्ने निकाय फेरि झनै पङ्गु भइसकेपछि के अभिघट होला अहिलेको स्थिति वास्तवमा नेपालमा यो छ म त भन्छु नेपालका नेतृत्व तहका व्यक्तिहरू जो चाहिँ तपाईको व्यावसायिक क्षेत्रबाट दबाबमा काम गर्छ व्यावसायिक क्षेत्रको दबाबमा काम गर्दाखेरि उनीहरूले जस्तो आर्थिक चलखेलकै कुरा हरेक चलखेलको कुरा त्यो प्राप्त नहुने सम्भावना देखेकै कारणले यो ऐनलाई चाहिँ तपाईको त अलिकति त्यो निर्यो जस्तो अथवा फिटोलो बनाएको मलाई लाग्छ त्यसले गर्दा किन हामीले आशा गर्ने ठाउँ मेरो विचारमा मैले देखेको छैन त्यसो भए त यहाँको कुरा सुन्दा त उपभोक्ता त जहिले पनि निर्यको निर्यो बस्नुपर्ने अवस्था भयो त पक्कै पनि वास्तवमा हामीले है हाम्रो जेनेरेसन एक हिसाबले सबैभन्दा भाग्यमानी होला साथी हाम्रो पुस्ताभन्दा अगाडिका धेरै पुस्ताले यस्तो देखेको छैन होला किनभने हामीले पञ्चायत पनि देखेको है अब मैले त प्रस्तुतमा पञ्चायतमा पनि मैले शास्ति खाएको बोदल व्यवस्था लोकतन्त्र गणतन्त्र चारवटा व्यवस्था त म एक्लैले हेरेको छु नौवटा संविधान मैले हेरेको छु है मैले नौवटा संविधान चारवटा व्यवस्था हेर्ने मान्छेमध्येको एकजना भइसकेको छु भनेपछि म त भाग्यमानी हो तर मेरो आफ्नो अधिकार मैले दैनिक जीवन म बिहान उठेदेखि बेलुका सुतुन्जेल मैले म राज्यबाट म व्यवसायबाट म प्रताडित भएर बस्नुपर्छ मैले चाहिँ आज कमाएको पैसा आजै चाहिँ बजारमा जाँदाखेरि खर्च गर्नुपर्ने अवस्था आयो भने म जस्तो पीडित व्यक्ति को होला यो म भनेको फेरि 3 करोड नेपाली हो 3 करोड नेपाली अहिले त्यही स्थितिमा छ दिनभरि रोजगारी गर्यो हेर्नुहोस् हाम्रो कहाँ तपाईँको रोजगारी गरेर खानुपर्ने वर्ग भनेको तपाईँको करिब 40% छ 40% दैनिक रोजगारी गरेर खानुपर्ने अन्त 40% 3 करोडको 40% भनेको त धेरै हो नि तपाईँको होइन अब त्यो 3 करोड मध्येको 40%ले दैनिक जीवनयापन गर्दाखेरि बिहान तपाईँको चाहे डोको बोकेर जाला चाहे खर्पन बोलेर चाहे थुन्चे बोकेर जाला चाहे त नाम्लो बोकेर जाला होइन गएर तपाईँको चाहिँ 200-400 रुपियाँ कमाएर लिएर आउने अनि 200-400ले एक छाक भात नआउने भयो भने के गर्यो होला के गर्यो उसले चाहिँ उसको जीवन भनेर त वास्तवमा कसका लागि बाँच्यो भने आफ्नो जीवन पाल्नको लागि मात्र बाँच्यो उसले त कुनै पनि इनोभेटिभ अथवा यो त तपाईँको चाहिँ राष्ट्र र समाजको लागि म गर्छु भने त उसले चाहिँ सोच्नै सक्दैन अहिले चाडबाड नजिकिँदैछन् नेपालीहरूका ठुला होइन यो समयमा चाहिँ कस्तो हुन्छ भने बजारमा बढी किनमेल हुने यद्यपि यो समय अलिक सहज छैन विगत हेरिकन तैपनि भिडभाड त उस्तै छ बजारमा यो समयमा चाहिँ बढी उपभोक्ता ठगिने गर्छन् भनेर अनुगमनकारी निकायले पनि विभिन्न अनुगमन गर्ने टोलीहरू वृद्धि गरेर बजारमा पठाउने गरेको छ तर पनि रिजल्ट सन्तोषजनक छैन यस्तो छ तपाईँको मैले अघि पनि अलिकति भने अहिले सङ्घीय शासन पद्धति छ यो बजार अनुगमन पनि राज्यको तर्फबाट 3 तहबाट हुन्छ एउटा केन्द्रीय तहको हकमा चाहिँ वाणिज्य विभागले अनुगमन गर्दछ खाद्य प्रविधिले गर्छ नाप्तोलले गर्छ
केन्द्रीय तहकमा अनि तपाईको प्रादेशिक स्तरमा चाहिँ प्रादेशिक स्तरमा त्यो प्रदेश सरकारले त्यो जस्तो उपभोक्ता हित निर्देशनालय निर्देशक समिति भने छ अथवा निर्देशनालय छ त्यो निर्देशनालयबाट अनुगमन गर्छ नियम है मैले नियम पनि कुरा गर्न लागो अनि स्थानीय सरकारलाई जिम्मा दिएको छ यो यो अहिलेको संविधानले नेपालको संविधान 2072 ले धेरै उपभोक्ता अधिकारको कुरा उपभोक्ता हित संरक्षणको कुरा बजार व्यवस्थापनको कुरा र बजार सुधारका कुरा गर्नको लागि स्थानीय सरकारलाई जिम्मेवारी दिएको छ कानून त तर यहाँ दुर्भाग्यको कुरा के छ भने अब तपाईको संविधान आएको पनि 2072 बाट आजको मितिमा कुरा नै 6 वर्ष भइसक्यो यो 6 वर्षको दौरानमा कुरा गर्दाखेरि हामीले नेपालको संविधान 2072 आएको त कतै पनि अनुभूत गर्न सकेको अवस्था छैन मैले यो अनुगमनकै सिलसिला भने किनभने अनुगमन त यस्तो हुनुपर्छ कि स्थानीय सरकार जो हामीले जिटार पठाएको हो नि चाहे वडाको वडा अध्यक्ष होस् वडा सदस्य होस् वा चाहिँ गाउँपालिकाको अध्यक्ष होस् उपाध्यक्ष होस् नगरपालिकाको मेयर होस् उपमेयर होस् वा चाहिँ तपाईको प्रदेशको सांसदहरु होस् अथवा फेरि पनि अध्यक्ष जिल्ला म एकैछिन रोके दि साहबलाई स्वागत गर्छु म दि साहब स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद छ यहाँहरु सबैलाई नमस्कार चाडबाड नजिकिँदै गर्दा वाणिज्य विभागले अनुगमनलाई पनि प्रभावकारी बनाएको छ भनिएको छ वास्तवमा कस्तो छ इजाज बजारको हालचाल जिज्ञासकलाई धन्यवाद पनि ज्ञापन गर्दछु अहिलेको सन्दर्भ के छ भने हामी सामान्य जस्तो अवस्थामा छैनौँ किन भन्दा कोभिडको संवेदनशीलता छ होइन यो सङ्क्रमण बढ्दो क्रममा छ त्यसले पनि मान्छेलाई चाहिँ एक खालको मनोवैज्ञानिक त्रासमा राखेको अवस्थामा ठुला चाडबाडहरू नजिकिँदैछन् हेर्नुहोस् है यो बिचमा हामी छौँ सरकारी निकायकै कुरा गर्दाखेरि पनि कर्मचारीहरूलाई पनि सङ्क्रमण बढेको भन्ने खबरमा सुन्नुभयो होला धेरैले सुन्नुभयो होला हाम्रै अफिसमा नि प्रभाव परिसकेको छ तथापि यो विषय बजार अनुगमनको विषय र उपभोक्ता हक संरक्षणको विषय महत्त्वपूर्ण हो भन्ने लागेरै हामी अस्ति चैत वैशाखको लकडाउनमा पनि हामी निरन्तर खटिएका थियौँ अहिले पनि हाम्रो उपलब्ध जनशक्ति चाहिँ ग्रुप बनाएर समूह बनाएर बजारमा जानुभएको छ विभिन्न विषयहरू चाहिँ उहाँले सूचना सङ्कलन गर्ने त्यहाँबाट चाहिँ प्रमाणहरू ल्याउने अथवा नयाँ इस्युहरू पत्ता लगाउने काम पनि गर्नुभएको छ एकातिर भने अर्को चाहिँ अरू निकायसँग मिलेर अहिले प्रेमदाले भन्दै हुनुहुन्थ्यो अरू निकायसँग मिलेर सङ्घीय तहका अरू नियामक निकायहरूसँग पनि मिलेर हामीले जोइन्ट अनुगमन पनि गर्ने गरेका छौँ एक खालको मिसन खालको अनुगमन पनि गर्ने गरेका छौँ एउटा अर्को चाहिँ के वाणिज्य विभागले राजधानीमा मात्रै गरेको पर्याप्त हो त हामीले राजधानीमा भएका सबै पात्रहरू सक्रिय हुनुपर्छ भन्छौँ विभागले मात्रै एक्लै गरेर सक्दैन अर्कोतिर सबै जिल्लामा जिल्ला प्रशासन कार्यालय पहिलेदेखि कार्यरत हुन्छ त्यसमा पनि उपभोक्ता संरक्षण ऐन पनि कार्यान्वयन गर्नको लागि उहाँहरूलाई हामीले चाहिँ निरीक्षण अधिकृत समेत तोकेर पठाएका छौँ भनेपछि हाम्रो यो कानुन भन्नाले देशैभरि अभ्यासमा छ अहिले उहाँहरूलाई खालि त्यस्तो तोक्ने मात्रै होइन हामीले बजेट पठायौँ अनुशिक्षण पनि गरिरहेका छौँ र आग्रह गरिरहेका छौँ कि उहाँहरूले अनुगमनलाई प्राथमिकता दिएर जानु पर्यो र भएको कामको रिपोर्टिङ विभागमा गर्नु पर्यो भनेका पनि छौँ विभागले अनुगमन गरिराखेको छ नि त्यो त एक किसिमले भन्नु हो भने बजेटरी सिस्टममा गरेको छ यसले गर्दाखेरि राजस्व मात्र बढी ध्यान दियो बजारमा चाहिँ प्रतिफल राम्रो देखिएन भन्ने खालका गुनासो सुनिन्छन् अब यस्तो वाणिज्य विभागको टोली बजारमै ननिस्केको भए साबिकमा लकडाउनको बेलामा सर्जिकल आइटममा एक्सन नगरेको भए खाद्यान्नहरूमा निगरानी नगरेको भए मूल्य कहाँ पुग्थ्यो भन्ने हिसाबले पनि हेरिदिनु पर्यो एउटा अर्को चाहिँ सानोतिनो कारोबार गर्नेहरूलाई पनि जेलै हाल्ने भनेर चाहिँ कानुनले भनेको पनि छैन हामीलाई अप्सन दिएको छ कि जरिमाना तिमीले अन द स्पट गर्न सक्छौ गम्भीर खालको चाहिँ अपराध भएको देखियो व्यापारिक अपराध भने तिमी मुद्दामा जान सक्छौ भनेको हुनाले कानुनकै म्यान्डेट अनुसार नै हामी काम गर्छौँ र यो सुधार भन्ने कुरो एकै दिन ओभरनाइट हुने विषय पनि होइन होइन यो कर्मशः आउँदै जाने हो यी स्थानीय तहहरू पनि यसलाई महत्त्व दिन सुरु गर्नुहुन्छ सबै चाहिँ स्थानीय प्रशासन पनि यसमा कटिबद्ध भएर लाग्नुहुन्छ र उपभोक्ताको इस्यु चाहिँ अहिलेको संविधानले बल्ल ल्याएको हो नि त
हामी ढिलो भएका छैनौँ। यो सम्बन्धमा कानुन चाहिँ सङ्घीय तहमा बन्यो, यसको प्रयोग गरौँ। अहिले प्रादेशिक तहमा बन्ला, स्थानीय तहहरूले बनाएर निर्देशकै बनाएर भए पनि काम अगाडि बढाउनु छ, यहाँलाई सेयर गरौँ। जस्तो हामीले अनुगमन त गरेका छौँ, यहाँको भनाइअनुसार हामी ट्र्याकमै छौँ, काम गरिराखेका छौँ। यदि यति पनि नभइदिएको भए रिजल्ट कहाँ पुग्थ्यो भन्ने प्रश्न पनि यहाँले गर्नुभयो होइन। तर हामीले गरेको काम कति प्रभावकारी भन्ने खालका प्रश्नहरू पनि त उठिराखेका छन् नि। यो प्रश्न उठ्नुको चाहिँ मैले सकारात्मक पक्ष मात्रै देख्छु। वाणिज्य विभाग सुधारिए हुन्थ्यो, त्यहाँ आएका कर्मचारी अझै कौशल भएका भए हुन्थ्यो, तालिम दिइए हुन्थ्यो भन्नु चाहिँ मलाई राम्रै लाग्छ। हामीले यो गर्न पनि खोजेका छौँ, किनकि हाम्रो टोली गएर आफ्नो आचरणको ख्याल नगर्ने, अनुगमन मात्रै गर्ने, व्यापारीसँग पनि मिल्ने भयो भने के होला? हामीले यहाँ काम गरेको अर्थ हुँदैन। त्यस कारणले म आएपछिको प्रगति तपाईँलाई सुनाऊ। हामीले आचार संहिता पनि गराएका छौँ, हामी केमा बाँधिने, र हामीले यो चाहिँ एक महिने तालिमको तयारी पनि गरेका छौँ। अहिले अलिकति यो विभिन्न सन्दर्भले तालिम दिन नसकिएको हो, र हरेक महिना एउटा कुनै शुक्रबार विज्ञलाई बोलाएर हाम्रो साथीहरूलाई चाहिँ ट्रेन पनि गरेका छौँ। हामीलाई पनि ख्याल छ, हाम्रो कर्मचारीहरू तिखारिएका हुनुपर्छ, सिकेका हुनुपर्छ भन्ने ख्याल छ। र प्राविधिक सल्लाह जब खाँचो पर्छ नि, सम्बन्धित विभागले हामीलाई सघाउनु पर्ने हो। हामी छाता ऐन कार्यान्वयन गर्छौँ भनेपछि ती विभागहरूले हामीलाई सहयोग गर्दैनौँ भन्न पाउनुहुन्न। त्यसैले हामीले सबै खालको कर्मचारी, म कहाँ राख्ने, प्रहरी पनि राख्ने, उता प्राविधिक पनि राख्ने भन्ने, कि सरकारी निकायमा भएकालाई प्रयोग गर्ने भन्ने सन्दर्भबाट पनि हेर्नुपर्छ। तर त्यहाँनिर सरकारी निकाय नियामक विभागहरूले हामीलाई सहयोग गर्नुहुन्छ भनेर हामीले विश्वास गर्छौँ, र हाम्रो साथीहरूलाई पनि उहाँहरूको क्षमता पनि बढाएर लैजान्छौँ। यसमा शङ्का नगर्नु होला, हाम्रो उद्देश्य पनि उपभोक्ताकै हक हितको संरक्षण हो। त्यसमा बरु सूचना दिएर संस्थाहरूले, मिडियाहरूले हाम्रो सहयोग गर्नुपर्छ। हजुर निसाब, जस्तो नि अब चाडबाड नजिकिँदै गर्दा बजारमा अराजकतापन बढेका छन्, यसका लागि विभागले अनुगमनलाई बढाएको छ, त्यो आफ्नो ठाउँमा ठिक छ। तर हामीले गर्न खोजेका कामहरू प्रभावकारी बनाउन खोजिए पनि त्यसको रिजल्ट चाहिँ राम्रो नआइदिँदाखेरि उपभोक्ता त्यति सन्तुष्ट छैनन्, न सरकारप्रति छन्, न अनुगमनकारी निकायप्रति छन्, न व्यापारीप्रति छन्। के हो त यो कारण चाहिँ? अब यसबाट के स्पष्ट हुन्छ भने, यसमा एकल जिम्मेवारी हुँदैन। यसका सरकारवाला भनेको सुरुमा त व्यवसाय आफै जिम्मेवार हुनु पर्यो। हेर्नुहोस् है, 61 सालमै उद्योग वाणिज्य महासङ्घले आचार संहिता गराएको छ, 18 बुँदे। के केमा बाँधिने हो त व्यवसायहरू? कस्तो कस्तो विवरण राख्नुपर्छ, कसले मायो भने विवरण दिने, सारा कुरा त्यहाँ उल्लेख गरेको छ। के पारणा भएको छ? केहीले गर्नुभयो होला, तर पारणा चाहिँ कसैले हेरेन। अब त्यो विषय सबैले म भन्दा हेर्नु पर्यो र आफू सुधारिनु पर्यो है। त्यसै गरी उपभोक्ताहरू के सचेत भएर सोध्न सक्ने हुनुभएको छ त? उहाँहरूले चाहिँ एक्सेप्ट गर्दै जाने, उजुरी गर्न पनि नखोज्ने, अनि निकायहरू तातिने पनि हुन सक्दैन। हामीले त त्यो स्पष्ट रूपमा खोइ त अहिले उहाँहरूको आफ्नै सरकार छ, स्थानीय तहमा गर्न सक्नुहुन्छ, नजिकको प्रहरीमा गर्न सक्नुहुन्छ। प्रहरीको 100 अरू धेरै नम्बरहरू चाहिँ पैसा नलाग्ने छन्। विभागको चाहिँ 1137 भन्ने नम्बर पनि हामी धेरै प्रचार गरेका छौँ, यसमा गुनासो पनि आउने गरेका छ। त्यसमा गर्न सक्नुहुन्छ, सोसियल मिडियामा गर्न सक्नुहुन्छ। एउटा सिआरएमआइएस भन्ने हामीले चाहिँ प्लेटफर्म पनि गराएका छौँ, यो चाहिँ भनौँ न हेलो सरकार जस्तै एउटा कल सेन्टर हो, त्यसमा पनि गुनासो गर्न सक्नुहुन्छ। त्यो त मल्टिपल, हेर्नुहोस् है, हामी संहितामा भन्नु हुनुको चाहिँ फाइदा, धेरै सरकार छन्, धेरै निकाय छन्, तर यिनीहरूको बिचको समन्वय कमजोर हो कि भनेर यहाँहरूले उठाउन सक्नुहुन्छ। तर अब चासो राख्ने निकाय बढ्नु भनेको त सुशासन अझै सुदृढ हुनुपर्ने हो भनेर लिनुपर्ने हुन्छ। र मेरो चाहिँ जोड गराइ पनि त्यही हो, भएका सबै निकायहरूको चाहिँ एकै खालको सोचाइ बुझाइ भएर समन्वयमा यो काम हुनु पर्यो। पटक पटक त्यही पसलमा फरक फरक नियामक निकाय जाने गरी हामी जानु हुँदैन, र अलिकति सूचना प्रणालीलाई विकसित गरेर कुन व्यवसाय कहाँ सञ्चालन भएको छ भन्ने कुराहरू राखेर हाम्रा स्थानीय तह, प्रदेश र सङ्घीय तह अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर अध्यक्षज्यू, डिसाबले भनेअनुसार त हामी त एकदमै राम्रो ट्र्याकमा हिँडिराखेका छौँ, गलत त छैन रहेछौँ नि त त्यसो भए। मैले अघि नै निवेदन गरेँ, वास्तवमा वाणिज्य विभागका हाम्रो निर्देशकले जुन भए उहाँले काम नगरेको त भनेकै छैन, तर मैले भने नि उहाँले पनि भन्नुभएको छ, उहाँले पनि स्वीकार गर्नुभएको छ। उहाँलाई साटै छैन भने एउटा पखेटा काटेको चरोलाई उडेर जा भनेर छोडे जस्तो छोडेर कहीँ हुन्छ। र तपाईँको उपभोक्ता संरक्षण ऐन 2075 भनेको छाटा ऐन हो। छाटा ऐन भनेको अरू ऐनभन्दा माथि रहन्छ,
जस्तो खाद्य ऐन छ हैन तपाईको औषधि व्यवस्था औषधि ऐन छ नापतोल ऐन छ अन्य ऐन कानूनहरु जो छन् नि ती ऐन कानूनहरुको छाटा ऐनको रूपमा यो रहेको छ सरकारले त्यसरी नै बनाएको छ यसलाई तर वाणिज्य विभागले अनुगमन गर्दाखेरि अर्को संज्ञा निकायको रूपमा रहेको खाद्य प्रविधिले साथ नदिने नापतोलले साथ नदिने औषधि व्यवस्था विभागले साथ नदिने त्यो के काम लाग्यो र मैले अघि सुरुमै भनिरहेको थिएँ कि एउटा विज्ञता कि विभागमा राखिदिनु पर्यो सरकारले होइन विभागमै राख्नु पर्यो त्यसरी नै जनशक्ति तयार गर्नु पर्यो होइन भने ती अर्को नियम निकायहरूलाई तिमीहरूले वाणिज्य विभागले गर्ने अनुगमन तिमीहरू गरिदिनुपर्छ अनिवार्य रूपमा भनेर भन्नु पर्थ्यो अब अर्कोतिर कुरा के छ भने तपाईँको प्रहरीको पनि यहाँ चाहिँ जस्तो चाहिँ कहीँ कहीँ हुलडङ्गा हुन्छ अनुगमन म धेरै पटक त्यो उसमा फँसिसकेको छु र त्यो बेलामा चाहिने बेलामा यो निजामती कर्मचारी वाणिज्य विभागका कर्मचारीहरूले अप्ठ्यारोमा फँसिसकेका हुन्छ प्रहरीलाई फोन गर्दाखेरि प्रहरी आउँदैन यो हाम्रो काम होइन भनेर पञ्चित एउटा चाहिँ त्यो प्रवृत्ति पनि देखेको छ यसको अर्थ समन्वयकारी निकायहरू नै हो हो समन्वयकारी निकायको होइन होइन समन्वय हुन सकेन होइन समन्वय नगराएको म त यसरी भन्छु हाम्रो महानिर्देशकले जति भने पनि वाणिज्य विभाग जति बलियो हुँदै जान्छ नि उपभोक्ताको अधिकारको अधिकार स्थापित हुँदैछ उपभोक्ताहरू बलियो हुन्छ तर वाणिज्य विभागलाई त्यो अधिकार सम्पन्न बनाउने वाणिज्य विभागलाई बलियो बनाउने काममा सरकार लाग्दै लागेन अहिले नै भनौँ न तपाईँको उहाँहरूलाई चाहिँ बजेटरी सिस्टममा यति कार्यक्रम गर यति पैसा उठाऊ भनेर भन्छ ए बाबा त्यो त के हुनुपर्ने थियो भने पैसा यति उठाऊ होइन दण्ड जरिवाना गर्नु अत्यन्त आवश्यक छ गलत अनुचित व्यापारिक क्रियाकलाप गर्नलाई चाहिँ दण्ड जरिवाना गर्नु बडो राम्रो छ त्यसमा कसैले पनि हुने भन्दैन तर बजारलाई सुधार गर्नुपर्ने मुख्य उद्देश्य हो बजार सुधार गर्नुपर्ने बजार उपभोक्तामुखी बनाउनु पर्दछ अब त्यो बजार उपभोक्तामुखी बनाउनलाई दण्ड जरिवाना मात्र गरेर राजस्व मात्र असुल गरेर त हुँदैन सरकारले वाणिज्य विभागलाई त अब कस्तो देखिन थाल्यो भने यो अन्डा दिने सुनको अन्डा दिने मुर्गा पो देख्न थाल्यो जस्तो लाग्छ कि मलाई त त्यो कारण त्यो होइन हजुर फेरि पनि म डी साहबलाई म कार्यक्रममा स्वागत गर्छु डी साहब यहाँले यहाँको भनाइअनुसार त स्ट्रिक्टली काम गरिराखेका छौँ हामीले यति पनि काम गर्न नसकेको भए बजार कहाँ पुग्थ्यो भन्नुभयो नि यसका लागि हामीलाई प्राप्त स्रोत साधन चाहिँ कतिको स्ट्रङ छन् त हाम्रैलाई चिन्ता लिएर यो प्रश्न सोधिदिनु भयो धन्यवाद छ हाम्रो चाहिँ स्रोत साधन अनुगमनको लागि यस्तो छ अनुगमनको लागि अरू निकायले पनि सहयोग गर्छ अनि विभागले जसोतसो गर्छ भन्ने हिसाबले व्यवस्थापन गरेको छ अघि प्रेम दाईले भने जस्तो हामीलाई जरिवाना यति उठा भनेर कार्यक्रममा भएको कुरा सत्य होइन यतिवटा फर्म चाहिँ अनुगमन गर्नुपर्छ है तिमीले अनिवार्य त्यो चाहिँ भनेको छ त्यो भएन भने त कसले काम गर्छ र होइन फर्म अनुगमन गर्न जाने भन्दैमा त जरिवानै हुन्छ मुद्दै हुन्छ भनेर पहिले अनुमान हुँदैन त्यस्तो खालको कार्यक्रम हुँदैन र काम गर्नको लागि स्रोतकै अभाव हो भनेर म भन्दिनँ मैले त अहिले के पनि भने हामीले बजेट व्यवस्था गरेर जिल्ला प्रशासनलाई पनि पठाएका छौँ सबै जिल्लालाई केही न केही स्रोत सानो ठुलो पठाएका छौँ बरु अहिले चाहिँ कटौती भएको विषय के हो भने उपभोक्ता सचेतना सम्बन्धमा संस्थाहरू मार्फत विभिन्न माध्यमबाट चाहिँ व्यवसायहरूसँग मिलेर सचेतनाका गोष्ठी कार्यक्रमहरू हुन्थे सफ्टवेयरका कार्यक्रम हुन्थे त्यो चाहिँ जिरो छ अहिले यसमा बजेट महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदी हामी कार्यक्रमको एकदमै अन्तिममा आइसकेका छौँ अध्यक्षज्यू तपाईँलाई पनि मैले धन्यवाद भन्नुपर्ने समय भइसकेको छ यो स्टुडियोसम्म आइदिनु भयो समय र संवादको लागि धन्यवाद हस् यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्कार।